यहाँ एउटा प्रोग्रेडी हुँदैछ हाम्रो लाइक यो आलु चिप्स ट्राई गरौँ न ल त ल ल आलु चिप्स ट्राई गर ल यो दाइको स्पेसल डिस हेरेर ट्राई गर ल गाइस म 10 माइल दिन जान्छु 11 ल ए हाय ताप लाग्ले खानाले सर अब ल टेनमा टेन त्यही साह्रो नभन्न हो हो साँच्ची हो ल गाइस म चाहिँ सेभ होला आएको चाहिँ अब ल सो व्हाट्सअप एभ्रीवन ला सो नमस्ते एम थ्यापल हजुर सबैजनालाई आज चाहिँ हजुरहरूलाई साङ्गेला क्याफे एन्ड रेस्टुरेन्टमा स्वागत छ भन्न चाहन्छु कि भने आज म यहाँ रेस्टुरेन्टमै छु सो हामी चाहिँ आज के बनाउन लागेको छौँ त भन्नुहोस् त ल यो बनाउँदैछ आलु सिप्सी सो आज एकदमै डेलिसियस फुड पनि हामी खान लागेको छौँ साङ्गे सर आफ्टर अ लङ टाइम भनौँ होइन धेरै भएको थियो होइन नङ कति भएको थियो हामीले नखाएको नङ भन्दै धेरै भएको थियो है सो धेरै टाइम भएको थियो हामीले खाएको थिएनौँ सो आज चाहिँ हामी बनाउन लागेको छौँ साङ्गे सर सो सँगसँगै यहाँनिर भाइहरूलाई चाहिँ फेरि मैले बनाएको यो आलु सिप्सी भनौँ न एकदमै मनपर्छ भनेर चाहिँ तारिफ गरिदिनुहुन्छ झुटो तारिफ हो कि साँच्चीकै हो त्यो त दाइले त्यो त दाइले बनाउँछ भनेर झुटो तारिफ भयो नङको नाम लिएको छैन ढोमाको नाम मात्रै लिएको किनकि ढोमाले धेरै जिस्किन्छ त फेरि लास्ट टाइम भन्छ भन्छ अनि के हुन्छ म त जिस्किएर बनेको ए खै राम्रोसँग हेरिदियो सलमान खानको कपाल है फेरि हाम्रो ढमाको ढाडोको मैले यहाँनिर बनाइरहेको छु है अरू के चाहियो त मलाई फ्राई प्यान दिनुहोस् न गाइजहरू फ्राई प्यान सबै ठिक मलाई चाहिँ सेफ भएपछि परिगयो अन्त यति राम्रो बहिनीहरू छ साइडमा हेल्प गर्नु पऱ्यो नि त दादालाई दादालाई सहयोग गर्नु पऱ्यो दादा हो कि के हो भन्दै दादा साली हो कि बहिनी हो भन्दै त ढोमा के हो रे के हो रे भन्दै खै कोही लागि पऱ्यो अब नजिकै आउनु पर्यो होला म पनि उयो गाइस हाम्रै आलु सिप सिप रेडी हुँदै हो अनि यहाँ कराई फेरि मेरो बुढोको हात यस्तो मिठो छ कि आलु सिप सिप यस्तो मिठो हुन्छ कि हात चाटी चाटी खान्छ है प्लेटै सिद्धिन्छ अहिले एकछिनमा आलु सिप सिपको सेपको अनुहार हेर्नु यहाँ राम्रोसँग यहाँ ढोमाले के भनेको जस्तो कराई यस्तै अनुहार रे अब अनुहार जस्तो त्यस्तै कराई भनेको क्या हो यो आलु सिप सिपमा के हाल्छ यो लसुन अदुवा क्याप्सिकम खोर्सानी ल उयो हाम्रो आलु रेडी भइसकेको छ यहाँनिर है यत्रो किम्ची खाइसक्छ त हो न भन्देऊ त्यति साह्रो चाहिँ अब यो मिठो एकदम मिठो हुन्छ किम्ची त आउनु त्यही भएर फेरि कसले बनाएको त्यो पनि भन्यो नि त किम्ची बनाउने मान्छे यही होला हो यसो गर्नुपर्छ किम्ची बनाउने मान्छे ऊ हो सो किम्ची लिएर आउने मान्छे ऊ हो किम्ची चाट्ने मान्छे ऊ हो काट्ने पनि उसले काट्छ अरे है ल काट्छ अरे होइन उसले त्यही नै काट्ने हो सो अब म चाहिँ यहाँ बनाउनु गरिरहेको छु सो यहाँनिर तातिसकेको छ है सेफलाई यहाँनिर देखाउनुहोस् तेल हो यो होइन त मलाई थाहा छैन फेरि म चाहिँ कहिले काहीँ महिना अङ्कल जुगलमा बनाउनुहुन्छ किन्ने ठाउँ हो यो मेरो त्यसले गर्दा त्यति धेरै ज्ञान नभएको कारणले गर्दा म यदि केही मिस्टेक भइहाल्यो भए पनि हजुर माथि माथि लाग्न चाहन्छु होइन अब यो आलु सिप सिपको बनाइसकेर हामीले खाएर भन्छु कस्तो बनाएछ भनेर अरे रातोमा रातोमा ओ कुक कुक आफ्नै पाराको छ आमा ल
खडै हुन्छ भन्छ दाइले सुत्थ्यो अरे अब खडा पनि कस्तो हुन्छ त्यो पनि देखाइदिन्छु न त नि खडा कस्तो हुन्छ Mom, black sauce. Hey, mom, how are you? Boya. Hi, Kim. How are you doing? Everything okay? Right, you ready to go? Plate, white wala. Burger, anne. Chulo wala. Okay, chalo mero. Ponyo. iPhone, ponyo. Kya baat hai? Dal ponyo. Kya raha hai? ब्ल्याक सस बढी भयो जस्तो लाग्यो होला नि होला खोइ चाइनिज रेस्टुरेन्टमा त हामी यस्तो कालो त खाएको थिएन हाम्रो आलु सिप सिप रेडी ल ढोमा आलु सिप सिप खानुपर्छ अनि त्यहाँपछि के हुन्छ झिङ्गिङ मोटाउनु पर्छ ला खोकी पो लागेको छ ढोमालाई त अब सेफले खुर्सानी डढायो ल ल नवाङलाई पो चम्चा रेडी अरू भुरियाहरू छैन त्यहाँ हाम्रो नवाङ हेर हाम्रो नवाङ त बिचरा केटीबाट कम छैन हाम्रो नवाङ भात ल यहाँनिर भइसक्यो आलु सिप सिप रेडी सो कस्तो भएको छ भनिदिनु होला सो उषा सटर तान्थ्यो कान्छु कोही उसी सटर तान्थ्यो सो म चाहिँ 32 छ त्यो पछि यहाँसँग के रेडी हुँदैछ म तपाईँलाई त्यो पनि देखाइदिन्छु यहाँनिर हेर सर लगाइ ससेस पोर्क अब हामी सँगै सब खान लाग्छौँ त्यसलाई हल्का म्यानेज गर्छौँ त्यसरी हामी रेडी भएको छु हजुर म भेटाल्छु खोइ नङ भाइ आउँदै हुनुहुन्छ एकदमै मिठो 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 खानेकुरो ल्याएर सो निता आँखा दुख्दैन उठ ल उठ उठ ल ल सो गाइस हामी खानेकुरा रेडी भइसकेको छ अब खानुपर्छ सो ल चिसो चिसो हो त चिसो ल्याएन ल यहाँ अब साङ्गे सालको लागि रेडी भइसकेको छ हाम्रो डिसहरू है सो एज यु क्यान सी हियर के छ भनेर सो यहीँ भाइले हुक्का पनि बनाएको छ है हुक्का खास खाना नहुने है यस्तो है यसो हुक्काहरू चाहिँ नखानु है राम्रो होइन सो ल के छ भन्नुहुन्छ भने यो पोर्क पोर्क बेली छ हामीसँग यहाँ त्यसपछि बफ चिकन बफ र चिकन ससेस यसो यहाँ पोर्क बेली यसको नाम के हो रेडोमा काँक्रा यसको नाम यसको नाम धन्न यसको नाम आएछ किम्ची अ भेरी गुड ए गार्लिक हो यो ओके ग्यास राइस है ल राइस क्रिस्पिङ भन त अनि आरा के यस्तो कस्तो ट्यालेन्टेड रहेछ है यहाँ छ उषा ऊ पनि एकदम ट्यालेन्टेड ट्यालेन्टेड हुनुहुन्छ हाम्रो उषा पनि है सही टक्कै हाम्रो नेताजीले कोक लिएर आएछ कि अस्ति पनि उसले लिएर आएको थियो कोक टक्कै आइपुग्छ ऊ सो कोक भनौँले कोक र के अरे यो फेन्टा ड्यू स्प्राइट भनेपछि एकदम खुसी हो नि सो ल आगो भाल ल थ्याङ्क यू ल ल ल ल सो ल यो फ्राई हुँदै गर्छ त्यो दिन चाहिँ म एकछिन रेडी भएर बस्छु यहाँनिर बस्नको लागि अब सो साथीहरू हाम्रो रेडी भइसकेको छ साङ्गे सल एज यु क्यान सी हियर है सो यहाँ हाम्रो हुनुहुन्छ बाइ द वे डोमाजी
उषा जी, हाम्रो नीता जी, नवाङ जी, माया जी, र साथसाथमा यहाँ अनिल जी हुनुहुन्छ है। र हामी बसेर आज साङ्गीत सल पड्काउने सुरुमा छौँ। सो एकदम खकुवाले चाहिँ भोकै लागेर खाइन सुरु गरिसक्यो है। सो चाहिँ एकदम धेरै खानेछ भन्दा धेरै यहाँनिर गएको छ धेरै खाने उयो हो भनेर नभनौँ होला, अलिक कम खान्छ बिचरा है। ल हेर्नु त उसको बडी एकदमै बडी एकदमै निहालेर हेर्नुहोस् है हजुरहरू सबैजनाले। के भन्नु त मैले यहाँनिर ल त ल ल आलु सिप्सी ट्राई गर ल। यो दाईको स्पेसल डिस हेरेर ट्राई गर ल गाइस है। कस्तो छ कस्तो छ कस्तो छ गाइस ल कस्तो छ? मिठो मिठो साँच्ची हो के? त्यही भिडियो लागि मात्रै भने साँच्ची हो रे गाइस, एकदम दामी मिठो छ। तपाईँहरू आउनु पऱ्यो खानाको लागि ल ल ल ल। हो यो को खानु पऱ्यो यार, लास्ट अघि म भर्खरै दुध चाहिँ खाएर बसेको थिएँ होइन, दुध चाहिँ खाएर होला होला एकदमै कस्तो ग्यास्ट्रिक भएर म त आलु सिप्सीले चाहिँ म आफै ट्राई गर्नु लागेको छ कस्तो भएछ भनेर। म 10 माइल दिन जान्छु, 11 ल ए है ताप लाग्ले खानाले सर ल 10 त्यही साह्रो नभन्न हो हो साँच्ची हो ल गाइस म चाहिँ सेभ होला आएको चाहिँ अब ल। सो हाम्रो यहाँ पाक्दैछ यहाँनिर है ल खानेकुराहरू गाइस ल लेट्स स्टार्ट है गाइस। ल यहीँ भाग्न लागिसकेको छ यहाँनिर हेर्नुहोस् त ल है, यहाँनिर मजाले ऊ गर्न लागिसकेको छ खानाको लागि, अब रेडी भएर बसिसकेका छन् भाइ बहिनीहरू। सो तेल यहाँ झरिरहेको छ हेर्नुहोस् त ल है, तेल मजाले यहाँ कस्तो भइरहेको छ ल भन्नुहोस् त ल। तेल त यहाँनिर कति छ कति ल खाउ खाउ ल ट्राई गर्दा कस्तो भएछ फर्स्ट बाइट ल। कस्तो भएछ मिठो ल? सुरुमा आउने बेला के हो त यो डन्ठी भन्ने मान्छे अहिले चबिसीले खाने भइसक्यो यस्तो यसलाई भन्छ प्रगति है। मैले तँलाई नै भने हो उसले नि भने हो के भने न त ल। ओ माई गॉड दामी दामी ल, म त खाना खाना खानाको लागि हानेर एकदम एक्साइटेड भएर बसेँ। मासु लागिसक्यो हो भन्नु चाहिँ भन्यो होइन अहिले चाहिँ आउने भयो नि त। भेरी गुड भेरी गुड ल। सो यहाँ रेडी भइसकेको रहेछ ल, एउटा ट्राई गरौँ न यो यहाँ लिउँ है। थोरै किम्ची हाल्छौँ यसमा, आलु पनि एड गरौँ न ल, यो साइड डिस यता, त्यसपछि यो काँक्रो एउटा हालौँ। यस्तो गरेर चेरा पलाएर यो खाना मासु सबै हुने गरेर यसरी दाम जुट ल नआउँ ल पहिला पहिला बाहिर मैले देखाएर हुन्थेँ ल, यसो नआउँले देखाउने भयो ल। लसुन चाहिँ हाल्न बिर्सेर मैले अघि हो खुर्सानी पनि बिर्सेको छ ल ल दामी ल दामी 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 टेस्ट ल। लगभग खानेकुरा लगभग सिकिसकेको छ अब। सो यहाँनिर लगभग अब खाली भएर सबैजना यहाँ ठुस भरेर बसिरहेछन् सबै अगाएर ठुसो परेर इन्क्लुडिङ मी बसिरहेछ। नीता कस्तो लाग्यो तँलाई? लाग्यो नीताको फर्स्ट टाइम हो यो है? यसले खाइसक्यो साङ्गेप सर फर्स्ट टाइम होला भनेको त ल।
यस्तै रहेछ सो दामी मैले खान सकिन क्या ग्यास ग्यास्ट्रिकले मलाई यस्तो हान्डा चाहिँ गर्छन् मैले त्यसरी यसरी बस्छ अब देखि म चिया नखाने मिल्कीले गर्दा मलाई यस्तै हुन्छ सो मिल्कीले गर्दा एकदमै उ भयो सो अब म धेरै बोल्न सक्दिनँ त्यही कारणले आज भयो यति गरिदिएँ भोलि भेट्ने बाटो सहित आजलाई चाहिँ बाई बाई टाटा एन्ड गुड नाइट भन्न चाहिँ सबैजनालाई सो बाई बाई गुड नाइट ल हेल्प पुगिसकेको छ ल